भए राजा ज्ञानेन्द्रको हैसियत नभइदिएको भए पुष्पकमल दाहाल, त्यो बाबुराम भट्टराई, माधव कुमार नेपाल, शेरबहादुर, तपाईँले नै अघि नै प्रश्न गर्नुभएको थियो, शेरबहादुर देउबा, केपी शर्मा ओली लगायतका जति भए भरका जति पनि ठेकेदारहरू छन् यो देशका, तिनीहरूले मञ्चबाट राजाले किन गाली गर्थे त? राजा शक्तिशाली नभइदिएको भए कोही सार्वजनिक रूपमै र कोही लुकी छुपी निर्मल निवास किन धाउँछन् त? भनिन् यदि स्वीकार नगरेको भए मञ्चबाट किन चिच्याउनु पर्यो र त्यही निर्मल निवासका सचिवहरूलाई, राजाका सचिवहरूलाई पाउपूजा किन गर्नु पर्यो? पुष्पकमल दाहालदेखि लिएर केपी शर्मा ओलीदेखि लिएर त्यही प्रकाशमान सिंहदेखि लिएर शेरबहादुर देउबासम्मदेखि लिएर हैन भेट्नलाई तछार मछार किन गर्नु पर्यो? पास भयो भने पनि द्वन्द्व हुन्छ नेपालमा, एमसीसी फेल भयो भने पनि द्वन्द्व हुन्छ। पुष्पकमल दाहालले एमसीसी को माध्यमले नेपाललाई फेरि द्वन्द्वमा धकेल्दै। एमसीसी पास भयो भने नेपालीले छोड्दैन, जो नेपाली छ शहीद बन्नलाई तयार छन् नेपाली। एमसीसी पास टेबल भएन भने, किनभने माओवादीको अन्तर्राष्ट्रिय आतंकवादी सूचीमा अहिले पनि छ, त्यो सशस्त्र विध्वंसात्मक आतंककारी गतिविधि जुन 10-12 वर्ष भएको थियो त्यति बेलाको सम्पूर्ण फाइल हाम्रो नेपालभन्दा बढी अमेरिकासित छ। अहिले पनि विभिन्न नेताहरूमाथि अभियोगहरू छन् र शेरबहादुरमाथि पनि छ। त्यो प्रचण्ड मात्रै जाँदैनन्। एनजिओ आइएनजिओलाई प्रतिबन्धित गरौँ, एनजिओ आइएनजिओलाई प्रतिबन्धित गरौँ, सम्पूर्ण समान केही पनि होइन, सबै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू खारेज गरौँ र त्यसपछि, त्यही भएर मैले भनेको छु नेपालको विदेश नीति बनेकै छैन नि। राजा महेन्द्रको पालामा बन्यो, राजा महेन्द्र मरेर गए, विदेश नीति पनि सखा भयो। यहाँ त के प्रकाशमान सिंह के अरे निधिहरूलाई उठाउनुमा तपाईँको कतै न कतै के छ भने बुढा नीलकण्ठको भूमिका थियो। मान्छेले अप्रत्याशित रूपमा हेरिरहेछन् कि हिजो जुन समर्थन गरे नि त्यसपछि ओहिरो लागेको छ तपाईँको सामाजिक सञ्जालमा। यो सबै ओहियातका कुराहरू शेरबहादुर देउबाकै इसारामा। अब कसैले भनिरहेछ गणेशमान सिंहले नेपाली जनता भेडा हुन्छन् अनि आफ्नै छोरालाई हेरेर पनि भेडा भन्या रहेछन् भनेर पनि आइरहेछ कुरा। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। काङ्ग्रेसको महाधिवेशन सकिएको छ र काङ्ग्रेसको महाधिवेशनबाट फेरि पनि 14औं महाधिवेशनबाट देउबा सभापतिमा निर्वाचित भइसकेको अहिलेको अवस्था छ। विभिन्न तवर तबकाबाट देउबा निर्वाचित हुनलाई व्याख्या र विश्लेषण भइरहेको छ र आज हामी विशेष गरी काङ्ग्रेसको महाधिवेशन लगायत समसामयिक राजनीतिक घटनाक्रममा टेकेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद सन्दीपजी। अब काङ्ग्रेसको 14औं महाधिवेशनबाट शेरबहादुर देउबा सभापतिमा निर्वाचित हुनुभयो। काङ्ग्रेसभित्र राज संस्था र हिन्दू राष्ट्रको विषय, राज संस्था भन्दा पनि अझ हिन्दू राष्ट्रको विषय चाहिँ यो महाधिवेशनबाट अगाडि आउँछ भनेर व्याख्या विश्लेषण गर्नेहरू धेरै थिए। काङ्ग्रेस भित्रैका नेता कार्यकर्ताहरूले पनि त्यो विषयमा आफ्नो तर्क राखिरहँदाखेरि देउबा 14औं महाधिवेशनबाट निर्वाचित हुनुले चाहिँ काङ्ग्रेसभित्र राज संस्था र हिन्दू राज्यको एजेन्डा समाप्त भएको रूपमा बुझ्न सकिन्छ अथवा देउबा निर्वाचित हुनुलाई यहाँले कसरी हेर्नु भएको छ? धन्यवाद सन्दीपजी। सबभन्दा पहिला त यो महाधिवेशन होइन, मेरो पछिल्लो अन्तर्वार्तामा पनि मैले भनेको थिएँ, यो तपाईँको सिरियली भनौँ न क्रमबद्ध हिसाबले महाभोजहरूको आयोजना हुँदैछ र यो महाभोजले देश र जनतालाई उभो लगाउनुभन्दा यो उदोगतितिर जाने विषयवस्तु हो। अर्को कुरा हामीले बुझ्न के पर्छ भने महाधिवेशन भनेको खालि नेतृत्वमा पुग्ने विषयवस्तु होइन। नेतृत्वमा पुग्नको लागि गरिने आन्तरिक निर्वाचन होइन, त्यसमा तपाईँको नीति, सिद्धान्त, विचार, आदर्श अनि देशको समसामयिक विषयवस्तुहरूमाथि एउटा दस्तावेजकै रूपमा सम्पूर्ण आफ्नो पार्टीका कार्यकर्ताहरू बीचमा एउटा निर्णयार्थ प्रस्तुत गर्ने विषय हो महाधिवेशन। वास्तविकमा भन्यो भने कुनै पनि राजनीतिक शब्दकोश पल्टाएर हेर्दाखेरि त्यही देखिन्छ। तर यहाँ नेपालमा के देखियो भने हालसालै तपाईँको 3वटा महाभोजहरूको आयोजना गरियो हैन। नरायणी कैनारबाट सुरु भएको महाभोज भ्रिकुटी मण्डपसम्म आइपुग्दा, राष्ट्रिय सभागृहसम्म आइपुग्दा तपाईँको कुनै पनि पार्टीको यो महाभोजमा, यो दलदलवादीहरूको महाभोजमा तपाईँको नीति, सिद्धान्त, देशका जल्दा बल्दा समस्याहरू, वैदेशिक हस्तक्षेप लगायतका या देशलाई
कसरी अगाडि बढाउने, समृद्धि कसरी ल्याउने, हैन, जनताको दैनिक दिनचर्यासित जोडेका विषयवस्तुहरू त कुनै पनि यो तथाकथित राजनीतिक दलहरूको यो महाभोजमा त आएन, दस्तावेज पनि आएन। सिधै के भयो भने नोमिनेसन दिने अनि एउटा नेतृत्व चयन गर्ने प्रक्रिया, एउटा वैधानिकता भनौँ न, पार्टीको वैधानिकताको लागि, हैन, पार्टीको वैधानिकताको लागि एउटा महाभोजको आयोजना गरियो जस्तो देखियो। त्यही भएर मैले महाभोज भन्ने गरेको छु। अब रह्यो कुरा जहाँ तपाईँको कुनै पनि किसिमको नीति र सिद्धान्तमाथि छलफलै भएको छैन भने त्यो भनेको विशुद्ध रूपमा यो गैर राजनीतिक गतिविधि भन्न मिल्छ। अर्को तेस्रो कुरा रह्यो नेपाली काङ्ग्रेसको यो जारी भनौँ न, यो महाभोज अहिले त समापन भइसकेको छैन, सभापतिमा मात्रै आएका छन्। म शेरबहादुरमा टेक्छु, त्योभन्दा पहिला त्यसको पृष्ठभूमि। अनि यो महाभोज भनेको मेरो पछिल्लो इन्द्रेणीकै अन्तर्वार्तामा पनि मैले भनेको छु, यसमा तपाईँ हेर्नुहोस्, नेपाली काङ्ग्रेसको नीति सिद्धान्त भनेको बिपी विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, हैन, सुवर्ण शमशेर जबरा, महेन्द्र नारायण निधि, केआई सिंह लगायतकाले स्थापना गरेको पार्टी हो। र तिनीहरूले स्थापना गरेको यसको नीति र सिद्धान्तमा त अहिले काङ्ग्रेस छैन। तिनीहरूको नीति र सिद्धान्तलाई त काङ्ग्रेसले आफ्नो पार्टीको होर्डिङ बोर्ड ब्यानरको माथिमा एउटा सानो फोटोमा मात्रै सीमित गर्न पुगेका छन्। अहिले भनेको नेपाली काङ्ग्रेस भनेको त प्रचण्ड पथमा हिँडेको पार्टी हो। यो विगत 15 वर्षदेखि मेरो लामो विश्लेषण छ, यसलाई जतिसुकै व्याख्या गरे पनि हुन्छ। मैले लामो विश्लेषण चाहिँ इन्द्रेणी खबरमा पहिला पनि आजदेखि होइन, आज 1 वर्षदेखि। अनि यो प्रचण्ड पथमा हिँडेको यो काङ्ग्रेस हो। त्यसैले मैले यसलाई के भन्ने गरेको छु, नेपाली काङ्ग्रेस प्रचण्ड पथवादी। मैले फेरि रिपिट गरेँ, अहिलेको नेपाली काङ्ग्रेस भनेको नेपाली काङ्ग्रेस प्रचण्ड पथवादी हो यो, हैन। अब यसले नेपाली जनतालाई के दिन्छ भनेर सहजै अनुमान लगाउन सकिन्छ। अब रह्यो कुरा कि आज बिहान मात्रै अहिले काउन्टिङ जारी नै छ के अरे अन्य पदहरूको, तर सभापति पदको जुन यहाँले आश्रय थियो यहाँको प्रश्नमा, त्यसमा के देखियो भने यो स्वाभाविक हो। यसलाई मैले एकदमै स्वाभाविक रूपमा लिएको छु। यो जुन आएको छ नि यो मत परिणाम, यो एकदमै स्वाभाविक मत परिणाम। यहाँ त अब फेसबुकमा सामाजिक प्रकाशमान सिंह, विमलेन्द्र निधिहरू त देउबालाई नै समर्थन गरे नि दोस्रो। एकदमै धन्यवाद, त्यतैतिर जाँदै थियो, झन् सम्झाइदिनु भयो, त्यसको लागि धन्यवाद। त्यतै अब 5 मिनट समय लिन्छु। अब यसमा एकदमै गहन कुरा, नेतृत्व परिवर्तनको कुरा होइन, नेतृत्व परिवर्तनको कुरै थिएन। त्यही भएर मैले भने अलिकति धैर्यता राख्नुहोस्, एकदमै गहन विषय छ यो। कहीँ पनि तपाईँको मेन स्ट्रिम, यो पोलिटिकल स्ट्रिमको मिडियादेखि लिएर सामाजिक सञ्जालमा पनि एउटा हुवर्ड चलाए जस्तो देखिएको छ कि त्यो एकदमै सामान्य। पछिल्लो पटक पनि मैले तपाईँले मलाई सोद्धाखेरि म अलिकति घुमाइदिएको थिएँ र अनौपचारिक रूपमा मलाई मसित तपाईँले कुराकानी गर्दाखेरि मैले भनेको थिएँ तपाईँलाई, हेर्दै जानुहोस्, यो एकदमै स्वाभाविक हो। यो अब किन मैले एकदम इजी किन लिएको छु भने एकदमै सूक्ष्म रूपमा हल्का पनि राजनीतिक विश्लेषण गर्ने हो भने एकदमै यो पहिलेदेखि थाहा भएको कुरा। किनभने अब यसको पृष्ठभूमिमा जान सक्नुपर्छ। नेपाल र नेपालीलाई के यो सुगालाई पटु सीताराम कहो भनेर भने जस्तो पढाएका जस्तै नेपाल र नेपालीलाई के पढाइयो भने विगत यो 2007 सालपछि, विक्रम सम्वत 2007 सालपछि नेपाल र नेपाली जनतालाई के पढाइयो भनेको प्रजातन्त्र भनेको राजनीतिक दल, हैन, प्रजातन्त्र भनेको दलीय व्यवस्था, राजनीतिक दल र जनता भनेको पार्टीको कार्यकर्ता। फेरि रिपिट गरेँ मैले, प्रजातन्त्र भनेको राजनीतिक दल र जनता भनेको आम जनता भनेको अमुख दलको राजनीतिक कार्यकर्ता झोले झम्टे। यो पढाइयो र हाम्रो मन मस्तिष्कमा त्यही भयो। जबकि यो थ्योरिटिकली पनि र प्र्याक्टिकली पनि, व्यावहारिक रूपमा पनि र सैद्धान्तिक रूपमा पनि यो गलत अवधारणा हो। अब रह्यो यो महाधिवेशनमै म टेक्दैछु। अब सबै हेर्नुहोस्, अब जहाँ कार्यकर्ताको कुरा आउँछ, किनभने त्यहाँ कार्यकर्ताले भोट हाल्ने हो। अब कार्यकर्ताको जहाँनिर भोट मतको कुरा आउँछ त्यहाँ दुईटा कुरा आउँछ। एउटा मैले पटक पटक भन्ने गरेको छु, कुन नेताले, त्यो अमुक पार्टीको कुन नेताले आफ्ना झोले झम्टेलाई कति रिझाएका छन्, कति ठेक्कापट्टा दिएका छन्, कति आपराधिक चरित्रमा संरक्षण दिएका छन्, भ्रष्टाचार लगायतका कुराहरूमा कति संरक्षण दिएका छन्, त्यो अनुसारले मत परिणाम आउने हो, त्यसले प्रभाव पार्ने हो। अर्को कुरा के हुन्छ भने अहिले शेरबहादुर देउवा सत्तामा छन्, सत्ताको प्रभाव र दबाव पनि हुन्छ। प्रभाव र दबाव पर्यो एकदमै एकैछिन यो स्वाभाविक कुरा हो, त्यो हुन्छ, त्यो सामान्य कुरा हो।
यो एकदमै सामान्य कुरा हो राजनीति। किन म एउटा राजनीतिक व्यक्ति, म राजनीतिक विश्लेषक होइन। म त तपाईँको सानो उमेरदेखि राजनीति गरेर आएको चौथो आन्दोलनलाई लिड गरिरहेको व्यक्ति हो नि त। थाहा छ नि कहाँ कहाँ कसरी हुन्छ। अनि सत्ताको दबाब र प्रभाव पनि परेको हुन्छ। दुईटा कुरा भयो। तेस्रो कुरा तपाईँको वैदेशिक चलखेलको कुरा आएको हुन्छ। वैदेशिक चलखेलको कुरा आएको छ। अहिले नेपाल भनेको, अहिलेको नेपाल, आज हामीले कुराकानी गर्दै गर्दा अहिलेको नेपाल भनेको अघोषित रूपमा अमेरिकाको औपनिवेश हो। मैले पटक पटक इन्द्रेणीमै पनि भनेको छु, कहिले पनि गुलाम नभएको देश, कहिले पनि गुलामी नझेलेको हामी नेपाली जनता अहिले भनेको, हामी भनेको विशुद्ध रूपमा अमेरिकाका गुलाम भएका छौँ। र अमेरिका र प्रभु, जुन असाढ 28 मेरो इन्द्रेणी खबरको इन्टरभ्यू पल्टाएर हेऱ्यो भने मैले त्यो दिन पनि भनेको छु कि नेपाल निलिसक्यो अमेरिकाले भनेर, होइन। किनभने अहिलेको सरकार भनेको परमादेश, प्रभु आदेश र अध्यादेशबाट आएको सरकार हो। अध्यादेशको कारणले परमादेश र प्रभु आदेशबाट आएको सरकार हो। र विशुद्ध रूपमा एकदमै यो आरोप लगाउने कुरा होइन। असाढ 28 पछिको इन्टरभ्यूहरू हेर्ने भने त्यसमा मैले भनेको छु, अब प्रधानमन्त्री राजदूतको तल बस्नु, विभिन्न फोटाहरूले जुन देखायो, प्रधानमन्त्री जस्तो व्यक्ति एउटा राजदूतको तल बस्नु भनेको त क्लियर छ। भनेपछि अहिलेको अवस्थामा शेरबहादुर देउवा भनेको अमेरिकन राजदूतावासको राजनीतिक ब्युरो हेर्ने काउन्सिलर भन्दा पनि तलको व्यक्ति। त्यहाँको प्रभाव पनि छ यो महाधिवेशनमा। त्यसपछि डलर र भारूको चलखेल छ। डलरको भारूको चलखेल पनि देखियो, एकदमै चलखेल छ, क्लियरै छ नि त्यसमा। अब रह्यो अर्को धेरै कोणहरू छन् कि यो परिणाम आउनु, यो स्वाभाविक थियो, बुझेकै परिणाम हो यो। अब चौथो कोण, अब सबभन्दा मार्मिक कोण, गिरिजाप्रसाद कोइराला यहाँसम्म टेक्नका लागि त्यहाँ पुग्नुपर्छ। गिरिजाप्रसाद कोइरालाको दादागिरी, यो सबै कोणहरूबाट एउटा छुट्टै कोण छ। नेपाली काङ्ग्रेसमा गिरिजाप्रसाद कोइरालाको उदय भएपछि, भनौँ न 45-46 देखि 45-46 पछि जुन गिरिजाप्रसाद कोइरालाको नेपाली काङ्ग्रेस र नेपालको राजनीतिमा जुन अप्रत्याशित रूपमा जुन एउटा उदय भयो, त्यसपछि कोइराला परिवार र गिरिजाप्रसाद कोइरालाको जुन दादागिरी देखियो देशमा पनि र पार्टीभित्र पनि हो, त्यसको जवाफ पनि हो यो। तर शेखर कोइरालाले त हारेर पनि जिते नि। एकैछिन दोस्रो चरणको त्यो अर्को पाटो छ। प्रक्रियामा पनि त्यतातिर देउबाको भोट त आफूतिर खिच्न सफल भयो। एकैछिन धैर्यता राख्नुहोस्। कोण वाइज भन्दैछु, 7-8 वटा कोण त्यो भयो। त्यसपछि एउटा त्यो कोण पनि छ, त्यहाँ पनि जाँदै थिएँ म। धन्यवाद। अब यसमा गिरिजाप्रसादको कोणलाई टेकौँ पहिला। गिरिजाप्रसाद र कोइराला परिवारको कोण। अनि गिरिजाप्रसाद कोइराला र कोइराला परिवारको जुन दादागिरी, तानाशाही, हैकम प्रवृत्ति जुन पार्टीभित्र देखिएको थियो, र किशुनजीलाई र गणेशमान सिंहलाई पुरै अपमानित गरेर उहाँहरू त विषको घुँट निली बाँच्नु भएको थियो नि त नेपाली काङ्ग्रेसमा। त गणेशमान सिंह र किशुनजीलाई जसरी गिरिजाप्रसाद कोइरालाले अपमानित गरे, त्यसको पनि प्रतिफल हो यो। तपाईँले जुन यो गणेशमान पुत्रको जुन कुरा गर्नुभयो, र अर्को कोण पनि त्यहाँ छ। कोइराला परिवारको पकेटको भोटहरू पनि शेरबहादुरतिर गएको छ। सुजाता शशाङ्कहरूले साथ दिएनन् शेखरलाई, त्यही भन्दै थिए। अनि अर्को कुरा के देखियो भने, यो प्रचण्ड पथवादी मैले भने नि, त्यो एउटा कम्युनिज्मकेतिरको, एउटा होली वाइनतिरको जुन एउटा लिगेसी छ, त्यसले पनि शेरबहादुर देउवालाई प्रभावित गर्यो। यो मत परिणामलाई त्यतातिर ढल्क्यो। 10औं कोण, 11औं 12औं कोण। अब शेखर कोइराला हार्नुमा एउटा पक्ष, तपाईँले भने जस्तै सुजाता कोइराला, शशाङ्क कोइरालाका केही व्यक्तिले फ्लोर क्रस गरे, उतातिर गए। कोइराला परिवार एक नहुनु पनि यसको एउटा कारण हो। अर्को कुरा जुन यहाँले जुन भन्नुभयो कि अघि न कि गणेशमानजीको सुपुत्र प्रकाशमानको गतिविधि, बिमलेन निधिको गतिविधि, बिमलेन निधि र प्रकाशमान सिंहलाई सबभन्दा पहिलो त सभापतिको उम्मेदवारको रूपमा आफूलाई घोषणा गरेको व्यक्ति त बिमलेन निधि यसपालिको चुनावमा। यसपालिको 2 महिना पहिले घोषणा गरिदिएको थियो। यहाँ क्याम्पिङ स्याम्पिङ गरेर, भोज भतेर गरेर 2 महिनादेखि काठमाडौँमा तपाईँको बानेश्वरमा पार्टी अफिस नै खोलेर बसेका थिए। त्यति बेला पनि मैले भनेको थिएँ यो सब नौटङ्की हो। किनभने बिमलेन निधिले नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा पनि त सभापतिको लागि आफ्नो उम्मेदवारी पेश गरेका थिए, र पछिबाट चुनावभन्दा पहिला तपाईँको नोमिनेसनको दिनभन्दा 2-4 दिन पहिला
देउवालाई समर्थन गरेका थिए। त्यही त मैले अघि त भन्दैछु। अनि त्यो अवस्था थियो भनेपछि विमलेन निधि र प्रकाशमान सिंह, विमलेन निधि र किनभने तपाईँको एक चरणमै मात्रै तपाईँको शेखर कोइराला र शेरबहादुर देउवाको बिचमा प्रतिस्पर्धा मात्रै भइदिएको भए, यति ब्याकग्राउन्ड नबनाएको भए, यो त डमी उम्मेदवार भनिन्छ के, डमी उम्मेदवारहरू खडा नगरिदिएको भए र एक चरणमै शेखर कोइराला र सिधा प्रतिस्पर्धा शेखर कोइराला र के अरे शेरबहादुर देउवाको बिचमा भएको भए तपाईँ 95% उम्मिद के थियो भने शेखर कोइराला जित्थे। गम्भीर कुरा गर्दैछु। एक चरणमै भएको, यो दुईजनाको बिचमा मात्रै प्रतिस्पर्धा भइदिएको भए सुरुदेखि नै तपाईँको शेखर कोइराला इजिली निस्किन्थे, देउवा पछारिन्थे। त्यसलाई पनि सम्भावित घटनाक्रमलाई हेरेर पहिले नै तपाईँको ग्रान्ड डिजाइनिङ गरिएको थियो। यो प्रकाशमान सिंह के अरे निधिहरूलाई उठाउनुमा तपाईँको कतै न कतै के छ भने बुढा नीलकण्ठको भूमिका थियो। मान्छेले अप्रत्याशित रूपमा हेरिरहेछन् कि हिजो जुन समर्थन गरे नि त्यसपछि ओहिरो लागेको छ तपाईँको सामाजिक सञ्जालमा। यो सबै ओहियातका कुराहरू शेरबहादुर देउवाकै इसारामा। अब कसैले भनिरहेछ गणेशमान सिंहले नेपाली जनता भेडा हुन्छन् अनि आफ्नै छोरालाई हेरेर पनि भेडा भन्या रहेछन् भनेर पनि आइरहेछ कुरा। धेरैले सामाजिक सञ्जालमा तपाईँको प्रकाशमान सिंहले गाली गरेको गरेछन्। तर मैले यसलाई एकदमै इजी लिएको छु। प्रकाशमान सिंहको उम्मेदवारी र विमल निधिको उम्मेदवारी देउवाकै इसारामा शेखरलाई रोक्नको लागि कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा कहिले हुन्छ डाइरेक्ट नाक छुइँदैन के, घुमाएर नाक छुइन्छ। हो त्यही हो, हेर्दाखेरि सिधा देखिन्छ तर त्यो घुमाउरो पारा लागिरहेको हुन्छ। त्यस कारणले यो सब गतिविधि भएको हो। यो भनेको विशुद्ध रूपमा नेपाली काङ्ग्रेस मात्रै होइन, यसले नेपालको राजनीतिमा पनि प्रभाव पार्छ। अब जस्तो मैले अघि सुरुमा प्रश्न गरेँ नि, राजसंस्था र हिन्दू राष्ट्रको कुरा अलिकति जोडेँ नि। जस्तो देउवाले महाधिवेशनको वरपर रहेर चाहिँ राजालाई चुनावमा लड्नको लागि चाहिँ एक किसिमको धम्की दिएका थिए। राजाले राजनीति नगर्ने हुन्छ, राजनीति गर्ने हो भने चुनाव लडे भइगयो नि भन्ने त्यो अभिव्यक्ति अहिले पछिल्लो समय देउवाको यो निर्वाचन महाधिवेशनमा चाहिँ जित भएसँगै चाहिँ राजसंस्था र हिन्दू राष्ट्र नचाहने पक्षधर, जस्तो अघि यहाँले होली वाइनको कुरा गर्नु भने त्यो फ्याक्टरले काम गरेको देखिन्छ। एकदमै धन्यवाद। सबभन्दा पहिला त सन्दीपजी हामीले के बुझ्न सक्नुपर्छ भने हामीले आम नेपाली जनताले र निर्मल निवासले पनि राजाले पनि त्यही त देउवाले सुरुमै महाधिवेशन अगाडि नै त्यो प्रहार त गरेका थिए। होइन, म त्यतिर जाँदैछु। त्यतिर नेपाली जनताले, निर्मल निवासले र स्वयं राजाले पनि के क्लियर रूपमा बुझ्नु पर्यो भने, हुन त मैले पटक विभिन्न अन्तर्वार्ताहरूमा पनि र सम्बन्धित ठाउँमा पनि मैले भनेकै कुरा हो, यो राजनैतिक दलले राजसंस्था फर्काइदिन्छ हैन। यो राजनैतिक दलले र यो राजनैतिक दलभित्रका यो गुटपतिहरूले, दलपतिहरूले, विदेशीका खतालाहरूले राजसंस्था फर्काउँछ भनेर कसैले सोच्छ वा कल्पना गर्छ भने त्यो दिवा स्वप्न मात्रै हो। त्यो तपाईँको मनको लड्डु घिउसित खानु भन्छौँ नि हामी नेपालीले, त्यो मात्रै हो। अर्को कुरा के छ भने शेरबहादुर या अन्य कुनै राजनीतिक कर्मीले मञ्चबाट जुन राजालाई तर्साइरहेको हुन्छ त्यो राजालाई तर्साएको होइन। क्लियर हुनुहोस् तपाईँहरू, कन्फ्युजनमा नहुनुहोस्। त्यो राजालाई धम्काएको होइन। त्यो के हो भने त्यसको वास्तविकता के छ भने एकैछिन त्यसपछि त्यसको प्रभाव देखाउँला। त्यो मैले भनिसकेँ। यो काङ्ग्रेसले, एमाले, माओवादीले, यो देउवाले, ओलीले, प्रचण्डले या जोसुकैले राजा साजा फर्काउने होइन। यो सब के हो भने यिनीहरू जुन बडबडाइरहेको हुन्छन् यसको 2-3वटा छुट्टै कारणहरू छ। त्यो कारण के हो भने देशैभरि जनताको जुन उभार देखिएको छ र यो आन्दोलन कुनै पनि बेला विस्फोट हुन सक्ने अवस्थामा त पुगेको छ। यो आन्दोलनलाई रोक्नको लागि र जनतालाई डाइभर्ट गर्नको लागि एउटा फालिएको अस्त्र हो। अर्को कुरा एउटा यो पक्ष हो। अर्को पक्ष के छ भने यो व्यवस्था ल्याउनमा त यिनीहरूले ल्याएका हैनन्, यिनीहरूका प्रभुहरूले बाबुआमाले ल्याइदिएका हुन्, विदेशीहरू ल्याइदिएका हुन् हैन। अनि ती विदेशीहरूसित त डलर लिएका छन् नि त, दाम लिएर गरिरहेछन् नि त हो। अनि विदेशीहरूले, यिनीहरूका प्रभुहरूले जुन यिनीहरूलाई दबाब दिइरहेका हुन्छ, हेरे राजाप्रतिको, धर्मप्रतिको आस्था बढेर गयो, तिमीहरू के हेरेर बसेको, अनि त्यो विदेशीहरूलाई तोक भरोस दिएका यिनीहरूले के होइन, हामी छौँ नि त, तिमीहरूका लठै त हामी छौँ नि, यहाँ हामी रोक्छौँ नि भनेर विदेशीहरूलाई देखाएको हुन्। अर्को कुरा के छ भने
त्यो अस्ति माकुनेले बोलेको या तपाईँ शेरबहादुरले बोलेको या प्रचण्डले नै बोलेको या अस्ति तपाईँको केपी ओलीले बोलेका कुराहरू जुन छन् नि बोलिरहेको हुन्छ नि बरबडाइरहेको हुन्छ नि त्यो अर्को पक्ष के छ भने यिनीहरू सडकमा जुन विभिन्न इस्युहरू उठिरहेछन् नि जस्तै भ्रष्टाचारका इस्युहरू एमसिसीका इस्युहरू अनि यिनीहरूलाई के छ भने राजालाई धम्कायो भने आफ्नो सेफ ल्यान्डिङ हुन्छ कि कतै भनेर यिनीहरूले आफ्नो फ्युचर देखिरहेछन् त्यो पक्ष हो। रह्यो कुरा शेरबहादुर आउनु वा शेखर कोइराला आउनु र शेखरै कोइराला आएको भए तपाईँको राज संस्था फर्किन्थ्यो त फर्किँदैन थियो। यो कसैले विश्लेषण गरिरहेछ भने त्यो जस्तो महामूर्ख र बेवकुफ कोही पनि हुँदैन किनभने यिनीहरूले नै ल्याएको हो नि त गणतन्त्र। र अर्को कुरा कसरी ल्याउँथ्यो शेखर कोइरालाले या तपाईँले जुन भनाइ थियो या सामाजिक सञ्जालहरूमा देखिएको कस्तो कुरा गरेको कसैले मलाई त अचम्म लाग्छ के विश्लेषण गर्नेहरू टिप्पणी गर्नेहरूको बुद्धि हेरेर। सिम्पल कुरा हो तपाईँको राज संस्था हिन्दू राष्ट्र फर्काउनको लागि धर्मनिरपेक्षता र गणतन्त्र खारिज गर्नको लागि सबभन्दा पहिला त पार्टीमा बहस हुनु पर्यो। पार्टीमा बहस हुनको लागि महाधिवेशनमा तपाईँको लिखित दस्तावेज जानु पर्यो तर त्यो दस्तावेजै गएको थिएन। अनि दिवा स्वप्न किन देखायो होला कसैले कि होइन शेरबहादुर आयो भने अब हुँदैन होली वाइन अपेक्षा गरेका थिए नि हिन्दू राष्ट्रको विषयमा चाहिँ महाधिवेशनमा चाहिँ कुरा उठ्छ भनेर त्यो त भएन। अब त्यो च्याप्टर क्लोज भयो होइन त्यो काङ्ग्रेसबाट त्यही भन्छ पहिल्यै चाहिँ गिर्जाले नै तपाईँको पूर्णविराम लगाएर गएका छन् नि त। त्यही भन्दैछु यहाँ बुझ्नुपर्ने कुरा अलिकति धैर्यता राख्नुहोस्। त्यही म टेक्निकल कुरा गर्दैछु टेक्निकल कुरा यहाँ हावाको तालमा युट्युबमा बोलेका छन् मान्छे के र सामाजिक सञ्जालहरूमा टेक्निकल कुरा अब राजनीतिक ज्ञान यो टेक्निकल कुरा हो र टेक्निकल कुरा गर्नको लागि राजनीतिक ज्ञान हुनु पर्यो होइन। राजनीतिक ज्ञानै नभइकन तपाईँको जथाभावी विश्लेषण गरेर हिँडेछ यो टेक्निकल कुरा हो। शेखर कोइराला या शेरबहादुर देउवा या जोसुकैले पनि या प्रकाशमान सिंहले जोसुकै विमल निधिले एबिसिडी कुनै पनि या कुनै पनि दलमा काङ्ग्रेसमा मात्रै होइन कुनै पनि दलमा तपाईँको धर्मनिरपेक्षता र गणतन्त्रबाट ब्याक हुनको लागि पुनः राज संस्था र हिन्दू राष्ट्रको वकालत गर्नको लागि या पुनर्स्थापना गर्न कुनै पहल गर्नको लागि सबभन्दा पहिला दस्तावेजमा आउनु पर्यो के ल्याउनै पर्छ। र त्यहाँबाट जस्तै कि गणतन्त्र ल्याउनुभन्दा पहिला नेपाली काङ्ग्रेसको महाधिवेशनबाट तपाईँको काङ्ग्रेसको विधानमा संशोधन गरिएको थियो बिर्से त मान्छेहरूले। त्यसकारण जब तपाईँको सैद्धान्तिक छलफलै भएको छैन पार्टीभित्र प्रस्तावै आएको छैन भने आफ्नै मन घरन्ती हिसाबले कसैले केही भनिदिँदैमा हुन्छ त्यो के हो भने देवत्वकरण गर्नु र एउटा पक्ष विपक्ष अब बोल्नु परेको छ के जे पनि बोल्ला हुन्छ। ठिक छ अब देउबाको विजयसँगै अब निर्वाचन नजिकै निर्वाचनमा पार्ने प्रभाव कस्तो हुन्छ? एकदमै धन्यवाद। यो यतापट्टिको पालो हो त्यसकारणले यो राज संस्थासित जोडेको विषयवस्तु नै होइन यतातिरको यिनीहरूले मैले अघि नै भने पटक पटक भन्दैछु यिनीहरूले केही गर्ने होइन गर्ने भनेको जनताले हो। अब रह्यो निर्वाचनमा सबभन्दा पहिला त सन्दीपजी अब आसन्न सम्भावित भनौँ न सम्भावित स्थानीय तहको निर्वाचन यो स्थानीय तहको निर्वाचन वा त्यसपछि हुने 6-7 महिनापछि हुने संसदीय निर्वाचनमा तपाईँ ठक्क लेखेर राख्नुहोस् 2/3 र बहुमतको त कुरै छोडिदिनुहोस् नेपाल ठुलो राजनीतिक अस्थिरतातर्फ जाँदैछ यदि चुनाव भयो भने। चुनावमै टेकेर कुरा गर्ने हो भने यदि चुनाव भयो त नेपालमा जे पनि हुन सक्छ यहाँ तर चुनावै भयो भने तपाईको एकदमै मिश्रित परिणाम आउँछ यसको किनभने जनता एकदमै आक्रोशित छन् र यसपालि मत परिणाम पनि एकदमै छ्यासमिस मत परिणाम आउँछ र काङ्ग्रेस एमाले माओवादी लगायतका यो दलहरूको हालत तपाईको धेरै खराब हुनेवाला छ र आगामी संघीय संसदको चुनावपछि तपाईको दुईटा दल त के ती सरकारै बनाउनको लागि 3वटा 4वटा दलको भूमिका हुन्छ जसरी कि तपाईको एकचोटी देखिएको थियो नि 2 महिना 3 महिना 9 महिनामा सरकार बच्चा जन्म्या जस्तो बच्चा सरकार जन्मिन हो तपाईको 2-4 सीट 5 सीट 3 सीट 1 सीट बाला पार्टीहरू जुन हुन्छ त्यो निर्णायक भूमिकामा हुन्छ सरकार बनाउनेमा र अब यो देशले राजनीतिक अस्थिरता पनि निम्ताउँछ यिनीहरूले यो देशमा र एकदमै तपाईको विकराल अवस्था हुनेवाला छ। अब हुने चुनावको जुन कुरा गर्नुभयो नि यो एकदमै विकराल हुनेवाला छ र धेरै ठाउँमा त तपाईको एकदम न्यूनतम मतले पनि मत परिणाम फेरिएको अवस्था हुन्छ
जुन देखिएको थियो नि 10,000 भोटले जित्ने, 5,000 भोटले जित्ने, 20,000 भोटले, त्यो हुँदैन। संसदकै चुनावमा तपाईँको 200, 100, 500 मतान्तरले पनि अप्रत्याशित क्यान्डिडेटहरू जित्ने फिल्डको रिपोर्ट जुन छ त्यस्तो अवस्था हुनेवाला छ। भन्नुको तात्पर्य के हो भने नेपाल तपाईँको राजनीतिक अस्थिरतातिर, जसलाई यिनीहरूले राजनीतिक स्थिरताको नाम दियो नि, राजनीतिक स्थिरताको नाम दियो, देशलाई एउटा लिकमा ल्याउने कुरा गरे नि यिनीहरूले, गरिरहेछन् नि अहिले पनि। अब यिनीहरूले कै गतिविधिले गर्दाखेरि तपाईँको देश ठुलो राजनीतिक अस्थिरतामा गयो र यो जुन विदेशीहरूको पहिलेदेखिको ग्रान्ड डिजाइनिङ र जुन भइरहेको छ नि अवस्था, यसले तपाईँको प्रजातन्त्र पार्टी विगतमा टुटफुटको सङ्घारमा यो महाधिवेशनको वरपर जसरी देखिन्थ्यो त्यस्तै अवस्था आउन लागेको अवस्था देखिन्छ अथवा चाहिँ कसरी हेर्नु भएको छ तपाईँले बाहिरबाट यो विषयलाई? एकदमै धन्यवाद। यो चाहिँ प्रश्न हो। तपाईँलाई याद होला सन्दीपजी, जुन दिन राप्रपाको महाधिवेशनको रिजल्ट निस्केको थियो र त्यसपछि 10 बजे एमसिसीको हेडक्वार्टरमा कमल थापाले बैठक बोलाए असन्तुष्ट पक्षहरूको समीक्षा बैठकको नाममा, र त्यहाँबाट निर्णय नै गरे अब राजा ज्ञानेन्द्रलाई बोक्न सकिँदैन, राज संस्था र ज्ञानेन्द्रलाई बोक्न सकिँदैन भनेर निर्णय नै गरे। त्यही दिन मैले आफ्नो सामाजिक सञ्जालमा पनि लेखेर केही मिडियाहरूमा पनि टिप्पणी आएको थियो मेरो, के छ भने राप्रपा महाधिवेशन भएकै दिन, महाधिवेशनको मत परिणाम आएकै दिन राप्रपा फुटिसकेको छ। राप्रपा 2 चिरा भइसक्यो। एकता महाधिवेशन भनिए तापनि बाइबलवादीहरूले गीतामा हात राखेर शपथ खाए पनि मत परिणाम आउन बित्तिकै राप्रपा फुटिसक्यो। कमल थापाले राप्रपा फुटाइसके। र अर्को कुरा के हुन्छ, म फेरि प्राविधिक कुरा गर्दैछु, राजनीतिमा हुने प्राविधिक कुराहरू के हुन्छ भने पार्टी फुटाउनको लागि केही प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ। त्यसको कारण के हुन्छ भने आफ्ना कार्यकर्ताहरूलाई आफैतिर राख्नलाई र जस्ट अपोजिट भनौँ न अर्को समूहमा भएका कार्यकर्ताहरूलाई पनि आफूतिर तान्नलाई र आफ्नो एउटा ग्राउन्ड भनिन्छ के, जमिन तयार गर्नको लागि, ग्राउन्ड बनाउनको लागि र केही प्राविधिक कुराहरू गर्नुपर्ने हुन्छ। हो, यो जुन तपाईँले जुन भन्नुभयो नि त्यो 3 पेजको 4 बुँदे प्रस्ताव जुन आएको छ, मैले पनि पढेँ त्यो भनेको के हो भने राप्रपालाई औपचारिक रूपमा फुटाउनको लागि त्यसको 2टा कोण छ। एउटा कोण म अहिले भन्दैछु, त्यसपछि फेरि भन्छु अर्को कोण। एउटा कोण त्यो छ राप्रपालाई औपचारिक रूपमा फुटाउनको लागि, हैन, राप्रपालाई औपचारिक रूपमा फुटाउनको लागि पहिलो खुड्किलो भनेको एमसिसीको बैठक थियो, एमसिसी हेडक्वार्टरको बैठक। यो चाहिँ पत्र जुन आएको छ राजेन्द्र लिङ्गदेनको नाममा, त्यो चाहिँ दोस्रो खुड्किलो हो। अब यो खुड्किलोहरू पार हुँदैछ, एउटा पक्ष त्यो छ। अब भन्नु पर्दाखेरि तपाईँले जुन भन्नुभयो कसरी लिन, अब यसमा के छ भने मैले दरबारको हस्तक्षेपको कुरा गर्दाखेरि तपाईँ लामो समयदेखि राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि जुन भएका आन्दोलनहरूमा सहभागी हुनुहुन्छ। अब त्यहाँ दरबारको हस्तक्षेपको कुरा जसरी आएको छ, सचिवहरूका कुरा जुन आएको छ, हावा नलागिकन त पात हल्लिँदैन होला नि? होइन, दरबारको हस्तक्षेप भन्दा पनि के छ भने दरबारको खफ जुन छ नि त्यो राप्रपामा मात्रै होइन, कमल थापालाई मात्रै होइन नि, यसरी बुझ्नुहोस् के, दरबारको खफ, दरबारको के अरे हैसियत, दरबारको के भनौँ त्यसलाई उपस्थिति, दरबारको अस्तित्व छ भनेर त सबै ठाउँमा यो देशैभरि छ भनेर त विभिन्न पार्टीहरूले भनिरहेछ नि। त्यो माओवादीले भनोस्, काङ्ग्रेसकै लिनुहोस्, एमालेकै लिनुहोस्, नभए मञ्चबाटै किन विरोध भएको होला दरबारको? बुझ्नु भएन कुरा? दरबारले हस्तक्षेप गर्दैन। दरबार के छ भने विभिन्न पार्टीहरूमा जुन दरबारको लभिङ छ, दरबारकोलाई माया गर्ने व्यक्तिहरू, कार्यकर्ताहरू, नेताहरू जुन छन्, कुन दिन त पार्टी फुटाउने अवस्था त छ। रह्यो कुरा दरबारको हस्तक्षेपको, जहाँसम्म कुरा गर्नु, यदि दरबारले हस्तक्षेपै गर्नु पर्यो भने त नेपालको जति दल छ नि सबै फुट्छ। दरबारले यदि हस्तक्षेप गर्नु पर्यो भने, राजा ज्ञानेन्द्रले चाहे भने म त चुनौती दिन्छु, तर राप्रपाको त झिना मसिना कुराहरू हुन् के, कुनै ठुलो दल हो र? माइती घरमा ठुलो भन्दैछ, कहाँ ठुलो भन्दैछ? तेस्रो दलमा आउँछ अब राप्रपा भनेर पहिलो 2/3 आउँदैछ। छोडिदिनु न त्यो कुरा, त्यो कसैले सपना देख्नु त्यो छुट्टै कुरा, त हावादारी कुरा नगर्नुहोस्। त्यो लोकप्रियता बढेर गएको, कहाँ लोकप्रियता बढेर गएको छ? त्यो चर्काचर्की नगर्नुहोस्। के छ भने रियालिटीमा यतिखेर सबैले चाहेका छन्, पार्टी भन्दा बाहिरका मान्छेले पनि यतिखेर प्रधानमन्त्रीको रूपमा देख्न चाहिरहेका छन्। छुट्टै कुरा हो, राम्रो छ, शुभकामना होस्, शुभकामना छ मेरो तर्फबाट पनि, बनोस्, हैन, त्यो छुट्टै कुरा हो।
दरबारको जहाँसम्म तपाईँले प्रश्न गर्नुभएको थियो, दरबारले हस्तक्षेप गर्नु पर्यो, दरबारले लबिङ गर्नु पर्यो भने त नेपालको जम्मै पार्टी फुट्छ नि। त्यति शक्तिशाली छ दरबार। दरबार त शक्तिशाली छ नि। दरबार शक्तिशाली नभएको भए केपी ओलीले मञ्चबाट किन दरबारले गालीको गर्नु पर्यो? तर दरबार त्यति शक्तिशाली हुँदाखेरि पनि किन राज संस्था र हिन्दू राष्ट्र चाहिँ नेपालमा पुनर्स्थापना हुन छ? त्यही कारण भन्दैछु, त्यही कारण अलिकति धैर्यता राख्नुहोस्। दरबार यदि शक्तिशाली नभइदिएको भए, अहिले पनि दरबारको अस्तित्व नभइदिएको भए, निर्मल निवासको प्रभाव नभइदिएको भए, राजा ज्ञानेन्द्रको हैसियत नभइदिएको भए, पुष्पकमल दाहाल, त्यो बाबुराम भट्टराई, माधव कुमार नेपाल, शेरबहादुर, तपाईँले नै अघि नै प्रश्न गर्नुभएको थियो, शेरबहादुर देउबा, केपी शर्मा ओली लगायतका जति भएभरका जति पनि ठेकेदारहरू छन् यो देशका, तिनीहरूले मञ्चबाट राजाले किन गाली गर्थे त? बुझ्नुपर्ने कुरा हो। एउटा पढे लेखेको व्यक्ति हुनुहुन्छ तपाईँहरूले, अलिकति त्यो सेन्स लगाउनुहोस् के, अलिकति गम्भीर भएर, किनभने मिडिया क्षेत्रमा जसको तपाईँको हैसियत हुँदैन, जसको अस्तित्व हुँदैन, उसको विरोध हुँदैन। जसको अस्तित्व हुँदैन नि त्यसको विरोध पनि हुँदैन। विरोध हुने नै तपाईँको हैसियतवालाकै हुन्छ, जसको अस्तित्व हुन्छ त्यसकै विरोध हुन्छ। त्यसकारण तपाईँ के क्लियर हुनुहोस्, त्यसले नै प्रमाणित गर्छ भने सबै पार्टीहरूमा राज संस्था चाहनेको ठुलो उपस्थिति छ। अर्को कुरा, राजा शक्तिशाली नभइदिएको भए कोही सार्वजनिक रूपमै र कोही लुकी छुपी निर्मल निवास किन धाउँछन् त? मेरै तपाईँको इन्द्रेणी खबरमा मैले डाटा नै सार्वजनिक गरेको थिएँ धेरै पहिला, त्यो वैशाखतिरको अन्तर्वार्ता हो। त्यति मात्रै होइन, राजा अधिशको अस्तित्व नभइदिएको भए नेपालका भएभरका जम्मै ठेकेदारहरूले बिन्ती पत्र किन चढाउँछन् त? 20-20 पेज, 25-25 पेज, 40-40 पेज, 1-2 पेज पनि होइन, किताबै लेखेर बिन्ती पत्र चढाएको हो कि किताब लेखेको हो, त्यो म पनि कन्फ्युज हुन्छु कुनै कुनै बेला। 1-2 पेजको हुन्छ नि, पत्र भनेको त 1-2 पेजको हुन्छ, अनि 40-40 पेजकै बिन्ती पत्र किन माफीनामा लेखेर किन पठाउँथे त? त्यस कारणले त्यो। अब अर्को कुरा तपाईँले जुन भन्नुभयो नि कि यो यत्रो हुँदा पनि यो राज संस्थाको आन्दोलन किन अगाडि नभयो, त्यसको पछाडि विभिन्न कारणहरू छ। के छ भने दलपतिहरूले जुन विभिन्न दात्री निकायहरूबाट, विभिन्न तपाईँको सङ्घ आइएनजिओहरूबाट जुन खाएका छन् नि, यो यहाँसम्म देशलाई पुर्याउनको लागि, त्यसको पनि त डर छ नि त। बुझ्नुभयो कुरा हो। त्यसकारणले राजाको विरोध भनेको कसैले राजाको विरोधै गरेका छैन, योभन्दा माथि घाँटीभन्दा माथि मात्रै विरोध गरे हो। आत्माले त सबै राजालाई स्वीकारेकै छन् नि। मैले भने यदि स्वीकार नगरेको भए मञ्चबाट किन चिच्याउनु पर्यो र त्यही निर्मल निवासका सचिवहरूलाई, राजाका सचिवहरूलाई पाउपूजा किन गर्नु पर्यो? पुष्पकमल दाहालदेखि लिएर केपी शर्मा ओलीदेखि लिएर त्यही प्रकाश मानसिंहदेखि लिएर शेरबहादुर देउबासम्मदेखि लिएर होइन, भेट्नलाई तछार मछार किन गर्नु पर्यो? त्यस कारणले त्यो छ अवस्था। अब रह्यो कुरा यो आन्दोलन किन, हेर्दै जानुहोस् के हुन्छ। ठिक छ। अब एमसिसीको विषयमा यतिखेर आन्दोलन भइरहेको छ, जुन संसद चल्ने भनेको थियो, 1 हप्ताको लागि स्थगित पनि भइसकेको अवस्था छ। यो बिचमा चाहिँ एमसिसी संसदमा पेस नगर्नको लागि चाहिँ चीनको एक किसिमको दबावको कुराहरू चाहिँ आम सञ्चार माध्यमहरूमा आइरहेका छन् र एमसिसीको विरुद्धमा भएका आन्दोलनमा पनि चीन समर्थित कतिपय अभियन्ताहरूको चाहिँ त्यहाँ उपस्थिति प्रत्यक्ष रूपमा देख्न सकिन्थ्यो। यो चीनको पछिल्लो समय एमसिसी संसदमा टेबल नगर्नको लागि दिइरहेको यो दबावले चाहिँ कस्तो अर्थ राख्छ? धन्यवाद सन्दीपजी। सबभन्दा पहिला त संसद अवरुद्ध भएको या संसद स्थगित भनेर भन्नु, संसद भनेको नेपालको, मैले पहिला पनि भनेको छु, नेपालको सङ्घीय संसद भनेको यो विगत 15 वर्षदेखिको संविधान सभादेखि लिएर हुँदै आएर अहिलेसम्मको संसद भनेको त्यो तपाईँको डेटिङ प्लेस भए केही पनि होइन। त्यहाँ तल भत्ता खाने, रमाउने र एउटा औपचारिकता पुरा गर्ने बाहेक केही पनि होइन। यो देश भनेको संसदले चलाउने होइन। क्लियर हुनुहोस् तपाईँहरू, र आम जनता पनि क्लियर हुनुपर्छ। देश जनताले भोट हालेर पठाएको आफ्नो जनप्रतिनिधि जसलाई सांसद भनिन्छ, त्यो सांसदले देश चलाउने होइन। त्यो भ्रममा नरहँ। तिनीहरू तलब भत्ता बुझ्ने भए केही गर्दैनन्। यो देश चल्ने भनेको 3वटा चिजले हो। मैले अघि नै पनि भनेको थिएँ, परमादेश, प्रभु आदेश र अध्यादेश। यो 3वटाबाट चल्दैछ। किनभने संसदको बैठक डाकेकै दिनमा त्यही दिन राष्ट्रपतिले 6-6वटा अध्यादेश जारी गरेका छन्। किन जारी गर्नु पर्यो? र विभिन्न डाटाहरू निकाल्ने हो भने त्यसले पनि प्रमाणित गर्छ। अब रह्यो कुरा कि एमसिसी आन्दोलन।
विशुद्ध रूपमा यो एमसीसी को आन्दोलन तपाईँको देशभक्ति भावनाले ओतप्रोत भएका नेपाली मन र जनहरूबाट गरिएको आन्दोलन हो। त्यसमा दुई मत छैन। र हिजो भएको प्रहरी दमनको म आफ्नो व्यक्तिगत तर्फबाट पनि र मेरो सङ्गठनको तर्फबाट घोर निन्द्रा र भर्त्सना गर्न चाहन्छु। पहिलो। दोस्रो कुरा, तेस्रो कुरा, चीनको जहाँसम्म तपाईँले कुरा उठाउनु भयो, के छ भने अहिलेको विश्व पटलमा हामीले त्यो भारत, रुस, यताउति जेसुकै देखे पनि, ब्रिटेन, विभिन्न शक्ति राष्ट्रहरू देखे पनि विश्व पटलमा दुईवटा राष्ट्र छन् के सिधा टकराव बनेको, चीन र अमेरिकाको टकराव भइरहेको छ पुरै विश्वभरिमा। यो अकाट्य तथ्य हो। तपाईँ जहाँसुकै हेर्नुहोस्, चीनले अमेरिकामाथि प्रतिबन्ध लगाउँछ, अमेरिकाले चीनमाथि प्रतिबन्ध लगाइरहेछ। अवस्था त्यही छ। यो विश्व भनेको तपाईँको सिधा टकराव भनेको अमेरिका र चीन बिचको टकराव हो पुरै विश्वभरि। जति पनि तपाईँ विश्व, नेपाल मात्र होइन, विश्वको जुनसुकै देशलाई हेर्नुहोस्, जहाँसुकै जेसुकै उथलपुथल भए पनि त्यो सब त्यही खेला भइरहेछ। तपाईँको यो अफगानिस्तानकै घटना लिनुहोस्, त्यसमा पनि चीनको मुभमेन्ट देखिएको थियो। मेरै अन्तर्वार्तामा मैले नि भनेको छु प्रमाणसहित। अब रह्यो कुरा के चीनले अब एमसीसी आएपछि अमेरिकन सेनाको उपस्थिति हुन्छ, यो ओपन सेक्रेट कुरा हो, विभिन्न दस्तावेजहरूले भनिरहेछ। र एमसीसी सँगसँगै तपाईँको नेपाल सरकारले अमेरिकासित र अमेरिकाका केही प्राइभेट कम्पनीहरूसित गरेका दर्जनौँ जुन सन्धि सम्झौताहरू छन्, जुन बिस्तारै अब खुल्दै गइरहेको छ, त्यो सन्धि सम्झौता हेर्ने हो भने त क्लियर छ। प्राइभेट सेनाको नाममा आउँछ, विभिन्न कुराहरूलाई लिएर अमेरिकाको त यहाँ तपाईँको हेडक्वार्टर बन्दैछ, दक्षिण एसियालाई कन्ट्रोल गर्ने हेडक्वार्टर बन्दैछ। त्यो हुँदाखेरि जब अमेरिकाको त्यस्तो सैन्य र सामरिक उपस्थिति जब नेपालमा हुन्छ, त्यसले त के अरे चीनलाई त डिस्टर्ब गर्छ। सशङ्कित बनाएको छ। सशङ्कित मात्रै होइन, चीनलाई त प्रभावै पार्छ नि। र त्यति मात्रै होइन, मेरो इन्द्रेणी खबरकै पछिल्लो अन्तर्वार्ता 2-3 महिना पहिलाको सायद अन्तर्वार्तामा होला, र यो फ्री तिब्बत मुभमेन्ट जुन छ, फ्री तिब्बत मुभमेन्ट जुन छ त्यसलाई पनि असर पार्छ। र अर्को कुरा के छ भने एमसीसी को जहाँ जहाँ तपाईँको अफिसहरू, त्यसको भौतिक संरचनाहरू भन्छ, त्यसमा नेपालीले त खुट्टै टेक्न पाउँदैन। प्रोहिबिटेड एरिया लेख्छ, त्यहाँ भित्र जानको लागि अमेरिकन सेनाको स्वीकृति चाहिन्छ। नेपाल सरकारकै प्रतिनिधिलाई जानलाई पनि त्यहाँ एमसीसीसित अनुमति लिनुपर्छ। नेपाली जनताको त कुरै छोडिदिनुहोस्। अनि एउटा आशंका के गरिएको छ, जुन विश्वभरि देखिएको छ, यो आतंकवादीहरू जन्माउने। तपाईँको पिओकामा हेर्नुहोस्, पाक अधिकृत कश्मीरको कुरा गर्नुहोस्, तपाईँको अफगानिस्तानको कुरा गर्नुहोस्, लिबियाको कुरा गर्नुहोस्, इराकको कुरा गर्नुहोस्, विभिन्न ठाउँहरूमा जुन आतंकवादीहरू जन्माउने जुन खेलहरू भइरहेको कसरी भइरहेको हुन्छ त। अब त्यस्तै प्रोहिबिटेड एरियाहरूमा, निषेधित क्षेत्रहरूमा ल्याएर राख्ने र घुसपेठ गराउने भनेपछि एउटा त्यो फ्री तिब्बत मुभमेन्टसित मोटामोटी कुरामा साङ्केतिक रूपमा बुझ्नुहोस्, फ्री तिब्बत मुभमेन्टलाई पनि एमसीसीले जलमल गर्छ। यी सबै कुराहरू भएपछि त चीन त सशङ्कित कुरै आयो नि त। तर अब जसरी अमेरिका, अब अर्को पक्ष छ, जसरी अमेरिकाले यहाँ लबिङ गरिरहेछ। अस्ति न फातिमा आउँदाखेरि सबै दलका नेताहरूलाई भेटे होइन, सबैलाई निर्देशन दिए। विदेश सहायक राज्य मन्त्री आउँदा पनि त्यही गतिविधि हामीले देख्यौँ। नेपालकै सडकमा देख्ने हो भने त सडकमा त नङ्गा नाच चलिरहेछ नि, वैदेशिक हस्तक्षेपको देखिरहेछ नि त। त्यो अवस्थामा जब अमेरिकाले लबिङ गर्छ भने त चीनले त स्वतः रूपमा लबिङ गर्छ। हामी त यहाँ के भन्छौँ भने जेमा पनि भारतलाई गाली गरेर बस्ने, भारतले केही नगर्दा पनि गाली गर्ने, भारतले गर्यो भने पनि गाली गर्ने। फेरि मैले भारतलाई समर्थन भन्न खोजेँ। यहाँ त धेरै मुभमेन्टहरू भइरहेछ। मैले पटक इन्द्रेणी खबरमा भने चीनले कस्तो किसिमको मुभमेन्ट गरिरहेको छ। अब कुरा चीनको त देखिएको थियो नि त। अस्ति पनि तपाईँको राजदूतले 12 बजे राति तपाईँको प्राइभेट नम्बर प्लेट गाडीमा पनि त हुइदिएका थियो नि त। अब यहाँ के तपाईँको क्लियर रूपमा के छ भने, मैले पटक भन्दैछु, मेरो 1 वर्ष, यो वर्षभरिको अन्तर्वार्ता तपाईँ हेर्नुहोस्, सबैमा मैले भनेको छु। नेपालको सडकमा जसरी विश्व पटलमा देखिएको छ, त्यस्तै नेपालको सडकमा पनि र नेपालको राजनीतिमा पनि सिधा टकराव बनेको। सिधा। भारत यहाँ कहीँ पनि छैन। भारत एउटा सहायक भूमिकामा होला हैन, एउटा परम्परागत शक्ति भएको कारणले गर्दाखेरि, एउटा छिमेकी कारण भएको कारणले गर्दाखेरि त्यो सहायक शक्ति होला। सहायक शक्ति शब्द प्रयोग, त्यो सहायक शक्ति होला। तर नेपालको परिवेशमा भन्ने हो भने, अहिलेको करेन्ट अवस्थामा भन्ने हो भने, नेपालको राजनीतिकदेखि लिएर हरेक व्यापार लगायतका सम्पूर्ण कुरा, विदेश नीतिदेखि लिएर सिधा टकराव भनेको अमेरिका भर्सेस चीन भइरहेको छ। अमेरिकाले पनि आफ्नो हिसाबले लबिङ गरिरहेछ, डलर खर्च गरिरहेछ, विभिन्न कुराहरू गरिरहेछन् भने चीनले पनि लबिङ गरिरहेछन्, युवान खर्च गरिरहेछन्, धकधम्की दिइरहेछन्, विभिन्न कुराहरू छ। र एउटा कुरा त क्लियर रूपमा के हेर्नुहोस्, बुझ्नुहोस् भने, एमसीसी पास भयो भने पनि द्वन्द्व हुन्छ नेपालमा, एमसीसी फेल भयो भने पनि द्वन्द्व हुन्छ।
पुष्पकमल दाहालले एमसीसी को माध्यमले नेपाललाई फेरि द्वन्द्वमा धकेल्दै। तर पुष्पकमल दाहालले त सर्वसहमति भएपछि मात्रै होइन, निर्णय लिन्छौँ फेरि तपाईँहरू यही हो हाम्रो नेपालीको बानी के, हाम्रो नेपालीको कमजोरी नै यही हो। मैले तपाईँलाई मात्र भन्न खोजेँ होइन, त्यो एउटा उदाहरणको रूपमा मैले भन्न खोजेँ। हाम्रो नेपाली, हामी नेपालीको बानी नै तपाईँको के छ भने हामी विगतका कुराहरू धेरै छिटो बिर्सिन्छौँ के। एमसीसी मेरो इन्द्रेणी खबरका इन्टरभ्यूमा हेर्नुहोस् न, मैले पुरा व्याख्या गरेको छु। जति बेला कसैलाई पनि थाहा थिएन, कसैले बोलेकै पनि थिएन, मैले त्यति बेलै भनेको थिएँ एमसीसी ल्याउने व्यक्ति नै पुष्पकमल हो। त्यसपछि धेरैले बोल्न थाले। डाटा नै सार्वजनिक गरेको छु नि त मैले इन्द्रेणी खबरमै, छैन र? एमसीसीका प्रस्तावक नै को त? तर आधिकारिक धारणा त महत्त्वपूर्ण हुन्छ नि। होइन, आधिकारिक मुखले बोलेकोलाई आधिकारिक मान्न मिल्दैन। कानुनी रूपमा, राजनीतिक रूपमा सिग्नेचर राइट्सको डबन्ड ठुलो कुरा हुन्छ। त्यही भन्दैछु, तपाईँ बिर्सिनु पछिल्लो अन्तर्वार्ताहरू हेर्नुहोस्, त्यसमा मैले क्लियर रूपमा के भनेको छु भने एमसीसीलाई ल्याउनमा खुट्टा उचालेकै तपाईँको पुष्पकमल दाहालले हो। एमसीसीको पुरै दोषै तपाईँको पुष्पकमल दाहालमाथि जान्छ। त्यसपछि शेरबहादुर देउवा, त्यसपछि तपाईँको विभिन्न पार्टी, ओली लगायत सबै जति पनि। तपाईँ के बुझ्नुहोस् भने लगभग एमसीसी आज आएको होइन, एमसीसी आएको लामो समय भइसक्यो। बहस त्यो विषयमा हामीले व्याख्या विश्लेषण गरेको गरिसक्यो। यो तपाईँको विगत यो 10 वर्षमा जति पनि सरकारहरू बने नि, त्यो सबै सरकारले एमसीसीमा सही छाप लगाएका छन्। त्यस कारणले एमसीसी भनेको न निल्नु न ओकल्नु भएको छ। अब चीन र अमेरिकाको यो टकराउमा जित कसको हुने देखिन्छ त यतिखेर? होइन, चीन र अमेरिकाको टकरावमा जित र हार त कसैको हुँदैन। तर नेपालमा त त्यसको नराम्रो प्रभाव पर्ने भयो। एकदमै भन्दैछु, हार भनेको, जितको त म कुरा गर्दिनँ होइन, तर हार भनेको हाम्रो नेपाल र हामी नेपालीलाई नै हुने। किनभने विध्वंस यही माच्ने हो कि। कुन शक्ति हाबी छ यतिखेर नेपालमा, अमेरिका कि चीन? होइन, शक्ति हाबी भन्दाखेरि प्रभु शक्तिको जुन कुरा गर्नु एकदमै हाबी भन्दाखेरि चीन चाहिँ रक्षात्मक अवस्थामा छ अहिलेको अवस्थामा। त्यसको कारण छ, त्यो फेरि म विश्लेषण गर्न सक्छु। त्यसको चीन चाहिँ रक्षात्मक अवस्थामा पुगेको छ, आक्रामक छैन चीन। चीन रक्षात्मक अवस्थामा छ, आक्रामक अवस्थामा भनेको अमेरिका। कारण के छ भने अमेरिकाको सपोर्टमा दुईवटा शक्ति छ। चीन एक्लै फेस गरिरहेछ, त्यो रक्षात्मक अवस्थामा छ, त्यही भएर मैले रक्षात्मक अवस्था भने। अमेरिका आक्रामक अवस्था छ, किनभने त्यसको पछाडि दुईटा शक्ति छ। एउटा भनेको भारत, अमेरिकन लभिङको कुरा गर्ने भने नेपालको सन्दर्भमा अमेरिका अगाडि छ, अमेरिकाको मुखोटो छ, त्यसको पछाडि भारत पनि छ, र एउटा शक्ति र अर्को शक्ति भनेको युरोपियन युनियन। भनेपछि स्वतः अमेरिका हाबी भद देखियो। र यो जति पनि यो परमादेश लगायतका कुराहरू भएको छ त्यसमा त ओपन छ नि। मैले त त्यही दिन विश्लेषणै गरेको थिएँ। यो लगायतको यो देउवा सरकार निर्माणदेखि लगायतको सबै कुरामा त अमेरिकन मुभमेन्ट हो। छलफल होला, टेबल होला त एक हप्तापछि संसद अधिवेशन चल्दै गर्दा? होइन, टेबल होला नहोला त्यो हाइपोथेटिकल कुरा भन्दा पनि यो बाहिर खारिज जुन किसिमको हुनुपर्छ। विरोध छ, जनताले जुन किसिमले विरोध जनाइरहेका छन्, जनताले चुनेर पठाएका प्रतिनिधिहरूले जनताको त्यो मतको अवमूल्यन गरिरहेको अवस्थामा चाहिँ पास गर्ला नि त? एकदमै तपाईँकै प्रश्नमै तपाईँको एन्सर छ। के छ भने सन्दीपजी, यो 30-32 वर्षदेखि जुन हामीले पोलिटिकल एक्सर्साइज गऱ्यौँ नि, यो राजनीतिक अभ्यास जुन भइरहेछ नेपालमा, त्यसले के देखाउँछ भने मैले अघि नै सुरुमा तपाईँले यो अन्तर्वार्ता सुरुमै भनेको थिएँ, नेपालमा के देखाइयो भने राजनीतिक दल भनेको प्रजातन्त्र र दलका झोले झम्टे कार्यकर्ता भनेको जनता। बुझ्नु भएन? अब यहाँ त जनताको अभिमतको कसलाई छ र? यदि जनताको अभिमतलाई कदर गर्ने हो भने त यो नेपालमा जति पनि व्यतिथि, एमसीसी मात्रै होइन, जति पनि व्यतिथि र विसङ्गतिहरू देखिएका छन् त्यो हुँदैन थियो नि। जनताको अभिमतको कदर भएको छ यहाँ। त्यो तपाईँले भन्नुहुन्थ्यो अब यहाँ त के छ भने काट्ने अभियानै चलाउनुपर्छ भन्दा अहिले त प्रत्येक अन्तर्वार्तामा अथवा भनौँ प्रत्येक कार्यक्रममा त नेताहरूलाई हामी बाँकी राख्दैनौँ, छोड्दैनौँ भन्ने किसिमको अभिव्यक्तिहरू सार्वजनिक भइरहेको अवस्थामा त जनता त उग्र भएर निस्कियो नि यतिखेर। एकदमै धन्यवाद। त्यही भन्दै थिएँ मैले। यहाँ जनताले तपाईँले जुन जोड्नु भयो नि, त्यो जनताको अभिमतको कुरै छैन यहाँ। यहाँ त तपाईँको के छ भने कोठामा 5-7 जना बस्ने, यहाँ त कोठे बैठकबाट चलेको देश हो यो। संविधान आउँदा हामीले देखेनौँ 4 जनामा सहमति हुँदाखेरि 4 जनाको स्वार्थहरू मिल्दाखेरि संविधान जारी भयो। र के भन्यो भने 90% जनताले जारी गरेको संविधान होइन। अनि हामीले त गएर देखाइदिउँ जनताको अभिमत के हो भनेर संविधान सभाको अगाडिमा, संसदको अगाडिमा गएर जलाइदिउँ। त्यस्तै एमसीसी होस् या कुनै पनि विषयमा यहाँ के छ भने 4-5 जना 7 जनाको स्वार्थहरू
जुड्यो भने जे पनि लागू हुने। अब त्यो पक्ष छ त्यहाँ, त्यसकारणले जनताको कुरै नगर्नु। नेताहरूको राजनीतिक दलहरूको स्वार्थ जुडेर पनि जनताको शक्तिले जित्छ हो। अब चाहिँ के भन्यो, जुन सडकको कुरा देखेको छु मैले अघि नै के भने, एमसीसी पास भयो भने नेपालीले छोड्दैन, ठोक्वा लेखेर राख्नुहोस्, नेपाली जनताले छोड्दैन। किनभने अमेरिकनको तातो तातो गोली खाएर मर्नुभन्दा राम्रो त आफ्नै पुलिस सेना आफ्नै दाजुभाइले गोली ठोकिदिएको राम्रो नि। त्यो हिजो पनि देखियो, फातिमा आउँदा पनि देखिएको थियो होइन। त्यसकारण जनताले टाउकोमा कफन बाँधेको अवस्था छ, त्यो अवस्था छ। र एमसीसी पास भएन भने यहाँ को हेग पुग्छन्। फेरि रिपिट गरेँ, एमसीसी पास भयो भने नेपालीले छोड्दैन। त्यो चिनसिन फ्याक्टर नजोड्नुहोस्। यो एउटा माहौल बनाउनको लागि, यो आन्दोलनले भाड्नको लागि विभिन्न मिडियाहरू प्रयोग भइरहेछ, धेरै थोक गतिविधिहरू भइरहेछ। त तपाईँहरूलाई पनि थाहा छ, मिडियामै हुनुहुन्छ तपाईँ होइन, सडकमै बस्नुहुन्छ दिनभरि। त्यस कारणले यहाँ विभिन्न चलखेलहरू भइरहेछ, त्यतातिर नजाउँ। एउटै कुरा के बुझ्नुहोस् भने सबै कुराको एक लाइनमा एन्सर, एमसीसी पास भयो भने नेपालीले छोड्दैन। जो नेपाली छ शहीद बन्नलाई तयार छन् नेपाली। एमसीसी पास टेबल भएन भने, किनभने माओवादीको अन्तर्राष्ट्रिय आतंकवादी सूचीमा अहिले पनि छ। त्यो सशस्त्र विध्वंसात्मक आतंककारी गतिविधि जुन 10-12 वर्ष भएको थियो, त्यति बेलाको सम्पूर्ण फाइल हाम्रो नेपालभन्दा बढी अमेरिकासित छ। अहिले पनि विभिन्न नेताहरूमाथि अभियोगहरू छन् र शेरबहादुरमाथि पनि छ। त्यो प्रचण्ड मात्रै जाँदैनन्, त्यो युद्ध अपराधमा प्रचण्ड मात्रै जाँदैनन्। त्यो 10-12 वर्षमा जस जसले सरकार चलायो त्यो सबै जान्छ। त्यसकारणले एमसीसी पास भएन भने यो जति पनि तपाईँ देशका ठेकेदार, यो दलाल बुवासाहरूलाई हेरिराख्नु भएको छ नि, यो सबै तानिन्छन्। अमेरिकाले सबैलाई सिद्ध्याउँछ। कुरै त्यही हो, मूल कुरै त्यही हो। यति जनताले तपाईँको प्रतिकार गर्दाखेरि, प्रतिवाद गर्दा पनि यिनीहरूले बलपेली गर्नुको पछाडि कारणै त्यही हो। किनभने यिनीहरूको राजनीति नै सखाप हुन्छ, जीवन लीला नै समाप्त गर्छ अमेरिकाले। एमसीसी पास गरेनन् भने, किनभने फातिमाले भनिसकेको थियो नि त, अस्ति नै भनेन, सिधै भन्यो नि, धम्काएकै थियो नि, हामी सहयोगहरू रोकिदिन्छौँ भने। त्यसको अर्थ धेरै ठुलो हुन्छ क्या। डिप्लोमेटिक भाषामा भन्यो भने सबै कुराको केही कुरा नबोलेर पनि धेरै कुरा भनिएको हुन्छ क्या। बडी ल्याङ्ग्वेजले धेरै कुरा भनिरहेको हुन्छ, बुझ्नु भएन हो। त्यस कारणले के बुझ्नुहोस् भने नेपाल तपाईँको, त्यही भएर मैले भने एमसीसीलाई पुष्पकमल दाहालले अमेरिकालाई एमसीसी प्रस्ताव गरेर यो देशमा धेरै ठुलो माओवादी सशस्त्र द्वन्द्वभन्दा पनि धेरै ठुलो द्वन्द्व निम्त्यायो। यसको समाधान के त हो? अब यसको समाधान एउटै छ, हामीले सडकमै उठाएको। र मैले संविधान सभा 2मा तपाईँको लामो एउटा दस्तावेज लेखेर दिएको थिएँ, 25 पेजको दस्तावेज। त्यति बेला पनि उठाएकै कुरा हो र पटक पटक हामीले सडकमा पनि उठाएका छौँ, मिडियामा पनि उठाएका छौँ। मेरो भनाइ एउटै छ र हाम्रो सङ्गठनको भनाइ के छ भने, जति पनि सन्धि सम्झौताहरू भएका छन्, असमान सन्धि सम्झौताहरू, जति असमान होस् या समान होस्, गर्ने सबै सन्धि सम्झौता खारेज गरौँ, खारेजै गर्ने। असमान समान केही पनि, सबै सन्धि सम्झौता। कुन समान सन्धि सम्झौता छ नेपालमा? कुन देशसित यहाँ सबै असमान? एउटा माओवादीले बोल्दियो असमान, अनि त्यसकै पछाडिमा भेडा जस्तो हामी चिच्याइरहेछौँ असमान असमान। अनि कुन चाहिँ समान हो? सबै नेपाल एकैछिन म यसलाई पनि टुङ्ग्याउँ आज। नेपालसित जुनसुकै देशले जुनसुकै सम्झौता गरेको भए पनि त्यो सबै असमान छ। कुनै पनि नेपाल र नेपालीको हितमा केन्द्रित भएर नेपाली जनतालाई केन्द्रमा राखेर गरिएको एउटै सम्झौता छैन। कुनै पनि सम्झौता म च्यालेन्ज दिन्छु। त्यस कारणले जति पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भएका छन् त्यो सबैले एउटै निर्णयबाट खारिज गरिदिने हो। एनजिओ आइएनजिओलाई प्रतिबन्धित गरौँ, एनजिओ-आइएनजिओलाई प्रतिबन्धित गरौँ, सम्पूर्ण समान केही पनि होइन, सबै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू खारिज गरौँ। र त्यसपछि त्यही भएर मैले भनेको छु, नेपालको विदेश नीति बनेकै छैन नि। राजा महेन्द्रको पालामा बन्यो, राजा महेन्द्र मरेर गए, विदेश नीति पनि सखाप भयो। यहाँ त के छ भने एउटा पिन चौकदारले विभिन्न एम्बेसीका पालेले फोन गरिदिएको भरमा विभिन्न राजदूतावास, भारत मात्रै होइन विभिन्न राजदूतावासका एउटा पाले चौकदारले प्रधानमन्त्रीलाई फोन गरिदिएको भरमा विदेश नीति बन्छ यहाँ। त्यस कारणले सबै यो समस्याको समाधानै त्यही हो। सम्पूर्ण के अरे सन्धि सम्झौताहरू खारिज गरौँ,
एनजिओ आइएनजिओलाई प्रतिबन्धित गरौँ, विभिन्न दूतावासहरूमा द्वारा जुन प्यारालल गभर्मेन्ट चलाइएको छ, विभिन्न दूतावासहरूद्वारा जुन प्यारालल गभर्मेन्ट चलाइएको छ त्यसलाई प्रतिबन्धित गरौँ र त्यसपछि एउटा एकदमै क्लियर विदेश नीति निर्माण गरौँ। 21औं शताब्दीको माटो सुहाउँदो देश र जनतालाई केन्द्रमा राखेर हाम्रो आफ्नो आवश्यकता अनुसारको हामी नेपालीको, हाम्रो देश नेपालको आवश्यकता अनुसारको विदेश नीति तर्जुमा गरौँ, त्यसपछि अगाडि बढौँ। हैन भने भूगोल त रहला, भूगोल त रहन्छ, तर यो भूगोल कहाँनिर गएर के हुन्छ त्यसको ठेगान छैन। हस्, धेरै धेरै धन्यवाद यहाँले यो समय र संवादको लागि। धन्यवाद सन्दीपजी, यहाँलाई मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट यस्ता गम्भीर विषय र वस्तुहरू उठाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।